विश्वको साझा चासो जलवायु परिवर्तनको सवालमा रेडियो कार्यक्रम क्लाइमेट कन्सर्न प्रत्येक बुधबार बेलुकी 7 बजे पुनः प्रसारण बिहिबार बिहान 8 बजे र शुक्रबार दिउँसो 1 बजे साथमा देशका विभिन्न रेडियो स्टेशनबाट पुनः प्रसारण www.radioswetshardul.org मार्फत संसारका सबै ठाउँबाट लाइभ सुन्न सकिने नेपालको शैक्षिक रेडियो रेडियो श्वेत शार्दुलको प्रस्तुति क्लाइमेट कन्सर्न प्रस्तुतकर्ता सुप्रिया राई नमस्कार आज हामी क्लाइमेट कन्सर्नको 13 श्रृङ्खला लिएर आएका छौँ आजको अङ्कमा हामी हिमाल र वन्यजन्तु कसरी जलवायु परिवर्तनसँग सम्बन्धित छ यसको बारेमा चर्चा गर्नेछौँ कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला वन्यजन्तु र जलवायु परिवर्तन अन्तर्सम्बन्धित छन् जलवायुले जनावर प्रजातिहरूको वितरण व्यवहार र समग्र कल्याणलाई आकार दिन गहिरो भूमिका खेल्छ जलवायुले वासस्थानको उपलब्धता र उपयुक्ततालाई प्रभाव पार्छ किनकि तापक्रम र वर्षाको ढाँचामा हुने परिवर्तनले विश्वव्यापी इकोसिस्टमलाई प्रत्यक्ष असर गर्छ यी परिवर्तनहरूले वनस्पतिको प्रकार पानीको उपलब्धता र वन्यजन्तुको अस्तित्वका लागि अन्य महत्त्वपूर्ण वातावरणीय कारकहरूमा परिवर्तन ल्याउन सक्छ यसबाहेक जलवायु परिवर्तनले प्रजातिहरूलाई उपयुक्त वासस्थानको खोजीमा नयाँ क्षेत्रहरूमा बसाइसराई गर्न प्रेरित गर्न सक्छ स्थापित पारिस्थितिक प्रणालीमा बाधा पुर्याउँछ र प्रजातिहरूको अन्तर्क्रियामा परिवर्तन पनि ल्याउन सक्छ नेपालमा वन्यजन्तु हावापानी र वातावरण बीचको जटिल सम्बन्ध देशको समृद्ध जैविक विविधता र विविध परिदृश्यसँग गहिरो रूपमा प्रष्ट र गहिरो रूपमा गाँसिएको छ वनफडानी सहरीकरण र औद्योगिकरण जस्ता मानवीय गतिविधिबाट बढेको जलवायु परिवर्तनको प्रभावले नेपालको वन्यजन्तु र प्राकृतिक वासस्थानमा ठूलो खतरा पैदा गरेको छ त्यस्तै विश्वको जैविक विविधताको संरक्षण गर्ने उद्देश्यले हरेक वर्ष विश्व वन्यजन्तु दिवस विभिन्न कार्यक्रम गरी मनाइने गरिन्छ विश्वमा पाइने सम्पूर्ण जंगली जनावर र रुख बिरुवाहरूका बारेमा सचेतना जगाउन अनि तिनको संरक्षण सम्वर्धनका लागि हरेक वर्ष विश्व समुदायले मार्च 3 तारिकका दिन विश्व वन्यजन्तु दिवस मनाउने गर्दछ विश्वमा भएका हरेक जीव वनस्पति यस पृथ्वीको साझा थलो हो सबै प्राणी र बिरुवाहरूको संरक्षण अनि सम्वर्धन गर्न सके मानव जीवनले सार्थकता पाउन सक्छ विश्वमा जस्तै नेपालमा पनि चोरी सिकारी पैठारी अनि तस्करहरूको सक्रियताले धेरै जनावर र बिरुवाहरूको हत्या भएको छ विनाश भएको छ र लोप हुँदै गएको तथ्य त जग जाहेर नै छ थाइल्यान्डको पहलमा सन् 2013 सुरु भएको विश्व सम्मेलनमा जंगली जनावर र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार बारे बहस भएको थियो सो सम्मेलन विश्वमा भएका 35,000 भन्दा बढी जनावर र वनस्पतिका प्रजातिको संरक्षणका लागि पहिलो कदम मानिएको छ संयुक्त राष्ट्र संघको 68 साधारण सभाले घोषणा गरेको सो दिवसले प्रत्येक वर्ष वन्यजन्तुको संरक्षणका लागि जनचेतना जगाउने वन्यजन्तुको बढ्दो व्यापार रोक्ने संकटमा परेका ठूला बिराला बाघ हिउँचुतुवा चितुवा लगायतका वन्यजन्तु संरक्षण गरी पर्यावरण कायम गर्न यो दिवस मनाउन थालिएको छ वन्यजन्तु जैविक विविधता र पर्यावरण संरक्षणका स्रोत हुन् विभिन्न वनस्पति र वन्यजन्तुलाई बाँच्न जंगल चरीचरणका क्षेत्र घाँसे मैदानसँगै पानीको आवश्यकता छ त्यसो भए मात्र तिनीहरूको अस्तित्व रहिरहन्छ नेपालमा बढ्दो वातावरण प्रदूषण वासस्थलको अतिक्रमण र खानेकुराको अभावका कारण मानव र वन्यजन्तु बीच द्वन्द्व चलिरहेको छ जसका कारण प्रत्येक दिन जैविक विविधता विनाश भइरहेको त छ नै त्यसको प्रभाव पारिस्थितिक प्रणालीमा समेत देखा परेको छ यही मार्च 8 तारिकमा अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भ पारेर नेपाली महिलाको टोलीसहित अन्तर्राष्ट्रिय स्तरमा विभिन्न क्षेत्रका प्रतिष्ठित महिलाको समूहले लुक्लाबाट कालापत्थरसम्म पदयात्रा गर्न लागेको छ थप जानकारी सहित साथी विष्णु खनाल नेपाली महिलाको टोलीले जलवायु परिवर्तनका कारण हिमाल पग्लिएको र यसले स्थानीय समुदायमा पारेको असरका विषयमा विश्व समुदायको ध्यानाकर्षण गराउन विशाल लक्ष्यका साथ कालापत्थरतर्फ प्रस्थान गरेको छ जलवायु परिवर्तन तथा महिला सशक्तिकरणका क्षेत्रमा काम गर्दै आएको सामाजिक संस्था साथ साथैले मार्च 8 अन्तर्राष्ट्रिय महिला दिवस 2024 सगरमाथा क्षेत्रको कालापत्थरमा मनाउने भएको हो विभिन्न क्षेत्रमा अग्रणी भूमिकामा रहेका 25 जना महिलाको टोली फागुन 17 गते बिहान काठमाडौँबाट प्रस्थान गरेको हो
जलवायु परिवर्तनले सगरमाथा क्षेत्रमा पारेको असर र हिमाली समुदायले सामना गर्नुपरेका चुनौतीका विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय निकायको ध्यान आकर्षण गराउन समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित महिलाको समूहले लुक्लाबाट काला पत्थरसम्म पदयात्रा गर्न लागेको हो। उनीहरूलाई युएन वुमेन नेपाल प्रतिनिधि प्याट्रिसिया फर्नान्डेज पचेकोले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको थियो। 8 मार्चमा अन्तर्राष्ट्रिय महिला दिवस मनाउने क्रममा काला पत्थरतर्फ गएको महिला टोलीले फागुन 19 गते स्याङबोचेमा जलवायु न्यायका लागि सरकार र समुदायलाई जोड्न महिला सशक्तिकरण भन्ने नारासहित स्थानीय जनप्रतिनिधि र स्थानीय समुदायसँग अन्तर्क्रिया कार्यक्रम गरेको थियो। स्याङबोचेमा कार्यक्रमपछि पदयात्रा गर्दै 8 मार्चमा काला पत्थरमा पुगेर राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायलाई हिमाल पग्लिँदा समुदायमा परेको असर, कृषि, पशुपालन र पर्यटन क्षेत्रमा परेको घनीभूत प्रभाव लगायतका विषयमा स्थानीय तथा जनप्रतिनिधिसँग अन्तर्क्रिया गर्नेछ। यसअघि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि सोलुकुम्बुको स्याङबोचेमा पुगेर हिमाल पग्लिरहेको विषयप्रति विश्व समुदायको ध्यान आकर्षण गराउनु भएको थियो। यो वर्ष संयुक्त राष्ट्रसङ्घले इन्भेस्ट इन विमेन एक्सलेरेट प्रोग्रेस अर्थात् गतिशील प्रगतिका लागि महिलामा लगानी भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय महिला दिवस 2024 मनाइरहेको छ। नेपालको शैक्षिक रेडियो रेडियो स्वेत शार्दुल 93.6 MHz तपाईँ सुन्दै हुनुहुन्छ। क्लाइमेट कन्सर्न विश्वकै साझा चासो, जलवायु परिवर्तनको सवालमा तयार पारिएको क्लाइमेट कन्सर्न हाम्रो युट्युब च्यानलबाट समेत सुन्न र हेर्न सक्नुहुनेछ। हाम्रा हिमालहरूले महत्त्वपूर्ण पारिस्थितिक प्रणालीको रूपमा काम गर्दछ, जुन वन्यजन्तुहरूको समृद्ध विविधतालाई सुरक्षित राख्छ। हिमालहरूमा जलवायुबाट प्रभावित हुने सबैभन्दा महत्त्वपूर्ण कारकहरूमध्ये एक तापमान भिन्नता हो। उचाइ बढ्दै जाँदा तापक्रम सामान्यतया घट्दै जान्छ, जसले गर्दा विभिन्न उचाइका दायराहरूमा विविध इकोसिस्टमहरू भेटिन्छन्। हिमाल र वन्यजन्तु कसरी जलवायुसँग सम्बन्धित छ? थप जानकारी सहित साथी विष्णु खनाल। तापक्रमको अतिरिक्त हिमाली क्षेत्रमा वर्षाको ढाँचा पनि जलवायुबाट प्रभावित हुन्छ। पहाडहरूले प्राय महत्त्वपूर्ण मात्रामा वर्षा पाउँछन्, जसमध्ये धेरैजसो उच्च उचाइहरूमा हिउँको रूपमा झर्छ। जलवायु परिवर्तनका कारण वर्षामा हुने परिवर्तनले पहाडी इकोसिस्टममा गहिरो प्रभाव पार्न सक्छ। खाद्यान्न उपलब्धतालाई असर गर्छ र वनस्पति समुदायको संरचनामा परिवर्तन ल्याउन सक्छ। यसबाहेक पहाडहरूमा प्राय हिम नदीहरू र हिउँ क्षेत्रहरू छन्, जसले नदी र खोलाहरूमा ताजा पानीको स्रोतहरूमा योगदान पुर्याउँछ। जलवायु परिवर्तनले त्यस्ता ताजा पानीको स्रोतहरूलाई असर गर्छ। हिमनदीहरू पग्लिने प्रक्रियालाई तीव्र बनाउँछ, जसले नदीको प्रवाहको ढाँचा र पानीको उपलब्धतामा परिवर्तन ल्याउने गर्छ। यसले जलीय वासस्थान र तिनीहरूमा निर्भर वन्यजन्तु प्रजातिहरूमा महत्त्वपूर्ण प्रभाव पार्न सक्छ। जलवायुले पर्वतीय इकोसिस्टमहरूमा वासस्थान वितरण र गुणस्तरलाई पनि असर गर्छ। तापक्रम र वर्षाको परिवर्तनले वनस्पति क्षेत्रहरूमा परिवर्तन ल्याउन सक्छ, जसले वन्यजन्तुहरूको लागि खाना र आश्रयको उपलब्धतालाई असर गर्छ। जलवायु परिवर्तनका कारण वासस्थान हानि र खण्डीकरणले उपयुक्त वासस्थान खोज्नको लागि तिनीहरूको बसाइसराईको ढाँचा र व्यवहार परिवर्तन गरेर अनुकूल हुन बाध्य पार्न सक्छ। थप रूपमा चरम मौसमी घटनाहरू जस्तै आँधी बेहरी, बाढी र हिम पहिरोहरू जुन जलवायु परिवर्तनले बढाउँछ वासस्थान विनाशको कारण हुन सक्छ र खाद्य स्रोतहरूमा बाधा पुर्याउन सक्छ, जसले वन्यजन्तु प्रजातिहरूमा जनसङ्ख्या घटाउन सक्छ। संक्षेपमा, पहाड र वन्यजन्तुहरू जलवायुसँग जटिल रूपमा जोडिएका छन् र जलवायुमा हुने परिवर्तनहरूले पर्वतीय इकोसिस्टम र तिनीहरूमा बस्ने प्रजातिहरूमा महत्त्वपूर्ण प्रभाव पार्छ। पहाडी जैविक विविधताको संरक्षण र यी अद्वितीय र कमजोर वातावरणमा वन्यजन्तुको अस्तित्व सुनिश्चित गर्ने प्रभावकारी रणनीतिहरूको लागि यी सम्बन्धहरू बुझ्न आवश्यक छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ र जाँदा जाँदै भन्नै पर्ने केही कुराहरू। जलवायु परिवर्तनलाई सम्बोधन गर्न वातावरण संरक्षण, वन्यजन्तुको संरक्षण र स्वस्थ पारिस्थितिकी प्रणाली कायम राख्न महत्त्वपूर्ण छ। हाम्रा संरक्षण प्रयासहरूले हरित गृह ग्यास उत्सर्जन घटाउन, वासस्थानको संरक्षण र पुनर्स्थापना, दिगो भूमि र स्रोत व्यवस्थापन अभ्यासहरू प्रवर्तन गर्न, जलवायु परिवर्तनको प्रभावहरूको लचिलोपन बढाउनमा केन्द्रित हुनुपर्छ।
जलवायु एवं वातावरण संरक्षणका निम्ति सकारात्मक सामूहिक अभियानलाई सधैँ निरन्तरता दिनुपर्छ। क्लाइमेट कन्सर्नको 13 प्रस्तुति आजलाई यति नै। विश्वकै साझा चासो जलवायु परिवर्तनको सवालमा आफ्ना विचार, सुझाव र प्रतिक्रिया दिएर हामीलाई सहयोग गर्नुहोला। नमस्कार। क्लाइमेट कन्सर्न प्रत्येक बुधबार बेलुकी 7 बजे, पुनः प्रसारण बिहिबार बिहान 8 बजे र शुक्रबार दिउँसो 1 बजे, साथमा देशका विभिन्न रेडियो स्टेशनबाट पुनः प्रसारण। यस कार्यक्रमलाई आफ्नो अनुकूलतामा रेडियो स्वेत शार्दुलको युट्युब च्यानलबाट हेर्नुहोला। क्लाइमेट कन्सर्न कार्यक्रम निर्देशक अमरध्वज लामा, प्रविधि संयोजन विष्णु खनाल, कार्यक्रम संयोजन लेखन तथा प्रस्तुति सुप्रिया राई।